दर्शक बिन्दुहरू, आज निकै नै ठुलो दुखद घटना घटेको छ। यदि तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने अति आवश्यक पर्दा मात्र यात्रा गर्नुहोला, बाटोको बारेमा बुझेर मात्र यात्रा गर्नुहोला। बर्खा मासको समय छ, पानी परिरहेको छ, सडक बिग्रिएका छन्, ठाउँ ठाउँमा पहिरो गइरहन्छ। कति बेला कहाँ फसिन्छ, कति बेला कहाँ घटना घट्छ थाहै हुँदैन। त्यसैले यस्ता दुर्घटनाबाट सचेत रहनुहोला। आज यस्तै दुःखद दुर्घटना घटेको छ। नारायणगढ मुगलिन सडकको सिमलतालमा शुक्रबार बिहान 3:30 बजेतिर पहिरोमा परेर दुईवटा यात्रुवाहक बस बगेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यसै गरी सोही सडक खण्डको 17 किलो भन्ने ठाउँमा अर्को यात्रुवाहक बसमा पहिरोबाट झरेको ढुङ्गाले लागेर चालकको निधन भएको प्रहरीले जनाएको छ। सिमलतालमा दुईवटा बस पहिरोमा बगेको भन्ने जानकारी आए पनि एउटा बसको केही भाग मात्र देखिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी भेषराज रिजालले बताएका छन्। बस काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स रहेको बसबाट हामफालेका 3 जना यात्रुले बताएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारीका इन्द्रदेव यादवका अनुसार सिमलतालमा बगेका 2 बसमध्ये वीरगन्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गौर आइरहेको गणपति डिलक्समा 41 जना यात्रु रहेका छन्। त्यसै गरी सोही सडक खण्डको 17 किलोमा बिहान 3:30 बजे आसपासमा खसेको पहिरोबाट आएको ढुङ्गाले लागेर बसका चालकको निधन भएको छ। बुटोलबाट काठमाडौँ जाँदै गरेको LU2X6566 नम्बरको बसलाई ढुङ्गाले लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघनाथ बिकको उपचारका क्रममा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा निधन भएको हो। उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन भएको छ। कामना गरौँ धेरै मानवीय क्षति नभएको होस्, चाँडोभन्दा चाँडो सबैको उद्धार होस्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना।